भाग्यको बारेमा शास्त्र के भन्दछन् त? हाम्रो भाग्यमा के छ भनेर जान्नु उचित हो कि अनुचित? के हामीमाथि भगवत कृपा नहुनुको पछाडि भाग्य जिम्मेवार हो त? जान्नका लागि सनातन धर्म प्रवचन श्रृङ्खला भाग 40 हेर्नुहोस्। राधे राधे। सनातन धर्म प्रवचन श्रृङ्खलाको क्रममा अहिलेसम्म हामीले यही बुझ्यौँ कि हामी सबै अनन्त मात्राको प्रतिक्षण बढ्दै जाने र सधैँ रहिरहने आनन्द चाहन्छौँ र त्यो आनन्द भगवान नै हुनुहुन्छ। त्यसैले भगवानलाई पाएर नै हामी सुखी हुन सक्छौँ, अरू कुनै उपाय छैन। भगवानलाई कसरी प्राप्त गर्न सकिन्छ, यसको बारेमा पनि वेद शास्त्रद्वारा हामीले यही बुझ्यौँ कि भगवानलाई जानेर नै भगवानलाई प्राप्त गर्न सकिन्छ। त्यसैले हामी भगवानलाई जान्नको निम्ति वेद शास्त्रमा गयौँ। वेद शास्त्रले बताए कि भगवान इन्द्रिय मन बुद्धि भन्दा पर हुनुहुन्छ। हाम्रा इन्द्रिय मन बुद्धि माइक हुन्, भगवान दिव्य हुनुहुन्छ। त्यसै गरी भगवान अनन्त विरोधी धर्महरूको अधिष्ठान हुनुहुन्छ। त्यसैले हामी इन्द्रिय मन बुद्धिद्वारा भगवानलाई जान्न सक्दैनौँ। फेरि कसरी जान्न सकिन्छ त? वेदले अनेकौं कारणहरू बतायो जुन कारणले गर्दा हामी भगवानलाई जान्न सक्दैनौँ। हामी लगभग निराश भइसकेका थियौँ। सन्तहरूले बताए कि भगवानलाई जान्न सकिन्छ, त्यसको निम्ति केवल एउटा उपाय छ र त्यो उपायको नाम हो भगवत कृपा। अर्थात् जुन सौभाग्यशाली जीवमाथि भगवानले कृपा गरिदिनुहुन्छ, त्यही जीवले नै भगवानलाई प्राप्त गर्न सक्छ। अर्थात् केवल भगवानको कृपाद्वारा नै भगवानलाई जान्न सम्भव छ। भगवानलाई जानेर नै उहाँलाई प्राप्त गर्न सकिन्छ र उहाँलाई प्राप्त गरेर नै हामी सुखी हुन सक्छौँ। यसरी सबै कुरा भगवानको हातमा रहेछ भन्ने ठानेर व्यक्तिहरूले भगवानलाई अहिलेसम्म हामीमाथि भगवत कृपा नहुनुको पछाडिको दोषी ठाने। किनकि शास्त्रमा नै कयौं यस्ता प्रमाणहरू भेटिन्छन् जसमा यही बताइएको छ कि भगवान हाम्रो कर्मको कर्ता हुनुहुन्छ। त्यसैले सबैभन्दा पहिले हामीले यो सिद्ध गर्यौं कि भगवान होइन, हामी नै हाम्रो कर्मको कर्ता हौँ। त्यसपछि जुन वेद शास्त्रमा भगवानलाई कर्ता बताइएको छ, त्यसको कारण पनि हामीले बुझ्यौँ कि भगवान प्रयोजक कर्ता हुनुहुन्छ, शक्तिदाता हुनुहुन्छ। उहाँको शक्ति पाएर जीवले स्वतन्त्र ढङ्गले कर्म गर्न सक्छ। त्यसैले जीव प्रयोज्यकर्ता हो र जीवको कर्म उसले आफ्नो स्वतन्त्र इच्छा अनुसार गरेको हुनाले त्यो कर्मको दोषी जीव स्वयं हो। भगवान दोषी हुनुहुन्न, यसको बारेमा पनि हामीले चर्चा गर्यौं र निष्कर्षमा यही बुझ्यौं कि अहिलेसम्म भगवत कृपा नहुनुको पछाडि हामी स्वयं जिम्मेवार हौं, भगवान जिम्मेवार हुनुहुन्न। अब यसपछि केही व्यक्तिहरू आए र उनीहरूले भने कि गुरुजी, ठिक छ, हामी हजुरको कुरा स्वीकार गर्दछौँ, भगवान हाम्रो कर्मको कर्ता हुनुहुन्न। त्यसैले हामीले अहिलेसम्म भगवत कृपा नपाउनुको पछाडिको जिम्मेवार पनि उहाँ हुनुहुन्न। तर हाम्रो विचारमा भाग्य नै कारण हुनुपर्छ। अहिलेसम्म हामीमाथि भगवत कृपा किन भएन त? किनकि भाग्यको कारणले गर्दा। र जो व्यक्तिहरू भाग्यलाई भगवत कृपा नहुनुको पछाडि कारण ठान्दछन्, उनीहरूलाई हामी भाग्यवादी भन्नेछौँ। र ती भाग्यवादीहरू आएर आफ्नो तर्क, आफ्ना प्रमाणहरू दिन थाले र भने कि गुरुजी, हाम्रो मत अनुसार
अहिलेसम्म भगवत कृपा नहुनुको पछाडिको कारण भाग्य नै हो र त्यसको निम्ति हामीसँग तर्क दृष्टान्त प्रमाणहरू छन्। बताउनुस् तपाईका प्रमाणहरू के छन्? उनीहरूले बताए कि हजुरले अभिमन्यु वधको कथा सुन्नुभयो होला। महाभारतमा अर्जुनका पुत्र अभिमन्यु चक्रव्यूहमा मारिन्छन् र जसको मामा स्वयं भगवान श्रीकृष्ण हुनुहुन्छ अनि जसको पिता गाण्डीवधारी गीता ज्ञानी अर्जुन, ती अभिमन्यु महाभारतमा मारिए तर कसैले पनि रक्षा गर्न सकेनन्। किनकि जे भाग्यमा छ, विधाताको जे विधि विधान हो त्यो अवश्य भएर छाड्छ, त्यसलाई कसैले काट्न सक्दैन। हरेणापि ब्रह्मणापि सुरैरपि ललाट लिखिता रेखा परिमाष्टुम न शक्यते। ब्रह्माजी, विष्णुजी, शङ्करजीले पनि टार्न सक्नुहुन्न। यो हाम्रो प्रमाण हो र यही कुरा तुलसीदासजी महाराजले पनि बताउनु भएको छ। कह मुनि सहिमवन्त सुनु, जो विधि लिखा लीलार, देव दनुज नर नाग मुनि कोन मेटन हार। रामचरितमानस। अर्थात् जे हाम्रो निधारमा लेखिएको हुन्छ, भाग्य जसलाई भनिन्छ, दैव भनिन्छ, प्रारब्ध भनिन्छ, त्यसलाई कसैले टार्न सक्दैन। त्यसैले जे भाग्यमा छ त्यो अवश्य भएरै छाड्छ र त्यसैले यदि हाम्रो भाग्यमा भगवत कृपा हुन लेखेको छ भने त्यो अवश्य भएर छाड्छ। यदि लेखेको छैन भगवत कृपा हुन भने त्यो भगवत कृपा हुन सम्भव छैन। यस प्रकारले हामी जुन हाम्रो यो मत हो कि भाग्यमा यदि भगवत कृपा छ भने त्यो अवश्य भएरै छाड्छ, यो सिद्ध हुन जान्छ। र यति मात्रै होइन, यदि भाग्यमा छ भने, भाग्यमा कुनै कुरा हुनु छ भने बुद्धि भ्रष्ट भएर, विवेक नष्ट भएर पनि व्यक्तिले त्यो कार्य गरेको देखिन्छ। इतिहास साक्षी छ। कस्ता हस्तीहरू पनि भाग्यको अधीनमा भएको कारणले गर्दा, विधिको विधानको अधीनमा भएको कारणले गर्दा नसोचेका कार्यहरू हुन गए। पौलत्स्यः कथम अन्यदार हरणे दोषं न विज्ञातवान्, रामेणापि कथं न हेम हरिणस्या संभवो लक्षितः, अक्षयश्चापि युधिष्ठिरेण सहसा प्राप्तो ह्यनर्थः, कथं प्रत्यासन्न विपत्ति मूढ़ मनसाम प्रायो मतिः क्षीयते। अर्थात जब विधि को विधान अनुसार के ही हुनु पर्यो तब यस्ता अनेक घटना इतिहासमा घटे कि रावण समान वेदज्ञ, चारै वेद को ज्ञान थियो रावणलाई, भक्त थिए भगवान शंकर जी का, यस्तो हस्तीले पनि पर स्त्री हरण गर्नु हुँदैन भन्ने विवेक कसरी नष्ट भयो उनको। त्यसैगरी श्री राम, उहाँ त भगवान हुनुहुन्छ, उहाँलाई सुनको हरिण हुँदैन भन्ने ज्ञान रहेन र। त्यसैगरी युधिष्ठिरजी महाराज, उहाँ महापुरुष हुनुहुन्छ, धर्मराज हुनुहुन्छ, उहाँले कसरी आफ्नो श्रीमतीलाई जुवामा दाउमा लगाउनु भयो, यस प्रकारको अनर्थ कसरी हुन गयो उहाँबाट। यी सबै यस कारण हुन गए किनकि जब विधिको विधान अनुसार केही हुनु छ त्यति बेला मति पनि भ्रष्ट हुन्छ र मति भ्रष्ट भएको कारणले गर्दा यी सबै कुराहरू अवश्य हुन जान्छन्। यति मात्रै कहाँ हो र, भगवान शंकरजीलाई हेर्नुस्, अवश्यं भाविनो भावा भवन्ति महतामपि नग्नत्वं नीलकण्ठस्य महाहिशयनं हरेः। हितोपदेश अर्थात भाग्यमा भएको कुरा, विधिको विधान अनुसारको कुरा अवश्य हुन्छ। यसको प्रमाण त स्वयं भगवानहरू हुनुहुन्छ। शंकरजी भगवान हुनुहुन्छ तर उहाँलाई लगाउनलाई वस्त्र पनि मिलेन। विष्णुजी भगवान हुनुहुन्छ, तिनै लोकको स्वामी हुनुहुन्छ
तर उहाँलाई शयन गर्नको निम्ति शेषको नागको विस्तारा नै प्राप्त भयो। त्यसैले जे भाग्यमा छ त्यो अवश्य हुन्छ। भाग्यभन्दा धेरै केही पनि कसैलाई पनि मिल्दैन र जे भाग्यमा छ त्यो अवश्य मिल्छ। यद्धाता निजभाल पट्ट लिखिताम स्तोकम महद्वाधनम तत्प्राप्नोति मरुस्थलेऽपि निरताम मेरौ ततो नाधिकम तद्धीरो भववित्त वस्तु कृपणाम वृत्तिं वृथा मा कृथाः कूपे पश्य पयो निधावपि घटो गृह्णाति तुल्यम जलम। भर्तृहरि शतक। अर्थात यदि भाग्य अनुसार कसैलाई धन मिल्नु छ भने, चाहे त्यो थोरै धन होस् चाहे धेरै धन होस्, त्यो मरुभूमिमा पनि उसलाई प्राप्त हुन्छ। तर यदि उस सुनै सुनको पहाड सुवर्ण पर्वत सुमेरु पर्वतमा गयो भने पनि त्यो भन्दा धेरै धन उसले प्राप्त गर्न सक्दैन। त्यसैले व्यक्तिहरू धैर्य धारण गर्नुपर्छ। अनावश्यक धनको निम्ति कसैसँग याचना गर्नु यो मूर्खता हो। किनकि संसारमै पनि यो हामी सबैले देखेको कुरा हो कि एउटा घैटो लिएर चाहे कुनै व्यक्ति कुवामा जाओस् पानी भर्नको निम्ति, चाहे समुद्रमा जाओस्, उसले त्यही घैटो बराबर नै पानी प्राप्त गर्दछ। त्यसै गरी जे हाम्रो भाग्यमा छ त्यही भाग्य अनुसारको नै हामीलाई अवश्य प्राप्त हुन्छ। यस प्रकारले भाग्यवादीहरूले अनेक तर्क दृष्टान्त प्रमाण दिएर यही सिद्ध गर्न चाहन्छन् कि अहिलेसम्म हामीमाथि भगवत कृपा नहुनुको पछाडि भाग्य नै कारण हो। अब आउनुहोस् उनीहरूलाई सोधौं, भाग्य केलाई भनिन्छ? केलाई भनिन्छ त आखिरी भाग्य? शास्त्र भन्दछ पूर्व जन्म कृतम कर्म तद्दैवम इति कथ्यते हितोपदेश। अर्थात जे हामीले पूर्व जन्ममा कर्म गरेका हुन्छौं त्यही कर्मको फल नै यो जन्ममा भाग्य भएर आउँछ, प्रारब्ध भएर आउँछ। हेर्नुस्, 3 प्रकारका कर्म हुन्छन्। यसलाई थोरै डिटेलमा बुझ्नुस्। एउटाको नाम हो क्रियमाण कर्म, अर्थात वर्तमान जीवनमा हामी जे कर्म गर्छौं या गर्न सक्छौं त्यसलाई भनिन्छ क्रियमाण कर्म। र अर्को हो सञ्चित कर्म। जब हामीले कुनै कर्म गर्दछौं, शारीरिक कर्म होस् जसलाई स्थूल कर्म भनिन्छ, मानिलिनुस् शरीरले हामीले कसैको मद्दत गर्यौं कुनै साथीको, त्यो शारीरिक कर्म भयो। र मद्दत गरिसकेपछि केही बेर हामी सोच्दछौं कि मैले त्यसलाई मद्दत गरेँ, राम्रो गरेँ, भविष्यमा उसले पनि मलाई मद्दत गर्ला, अथवा म नभएको भए उसलाई कसले मद्दत गर्थ्यो, धन्न म समयमा पुगेछु। यस प्रकारले मानसिक जुन चिन्तन गर्छौं त्यसलाई भनिन्छ सूक्ष्म कर्म। एउटा स्थूल कर्म शारीरिक, अर्को सूक्ष्म कर्म मानसिक। कुनै पनि शारीरिक कर्म गर्न साथ त्यसको मनमाथि प्रभाव पर्छ र सूक्ष्म रूपमा हामी त्यसको चिन्तन गर्छौं। त्यसैले स्थूल कर्म सूक्ष्म कर्ममा परिणत भएर मन बुद्धि हुँदै त्यो सञ्चित कर्म बन्दछ, कारण शरीरमा जम्मा हुन्छ। सञ्चित कर्म भन्नाले हामीले अनन्त जन्ममा गरेका कर्महरू जुन जम्मा भएर बस्दछ कारण शरीरमा, त्यसलाई भनिन्छ सञ्चित कर्म। सञ्चित कर्म अनन्त हुन्छ। जति जति क्रियमाण कर्म हामी गर्दै जान्छौं त्यति त्यति सञ्चित कर्म हाम्रो थपिँदै जान्छ। र त्यो सञ्चित कर्म मध्ये अर्को जन्मको निम्ति थोरै जुन कर्मफल प्रदान गरिन्छ त्यसलाई भनिन्छ प्रारब्ध, भाग्य। अर्थात हाम्रो यो जन्मको प्रारब्ध हामीले यस अघि कुनै जन्ममा क्रियमाण कर्मको रूपमा हामीले नै गरेका हौं। भगवानले कुनै नयाँ फल, कर्मको फल अरू कसैको या नयाँ आफैले सृजना गरेर हामीलाई दिनुहुन्न। हामीले हाम्रै कर्मको कर्मफल प्रारब्धको रूपमा, भाग्यको रूपमा भोग्दछौं। यसलाई भनिन्छ भाग्य या दैव भन्नुहोस् या
प्रारब्ध भन्नु सबै एउटै कुरा हो, भाग्य। यसको मतलब के हो भने हामी हाम्रो भाग्यको स्वयं निर्माता हौ। हामीले नै हाम्रो भाग्य बनाउने हो। हामीले यो जन्ममा जस्तो कर्म गर्दछौँ त्यस्तै अनुसारको अर्को जन्मको निम्ति प्रारब्ध बन्दछ, भाग्य बन्दछ। अब अर्को एउटा प्रश्न हुन सक्छ कि हाम्रो जीवनमा यो मानव देहमा कति कुरा चाहिँ भाग्य अनुसार हुन्छ, कति कुरा भाग्य अनुसार हुन्छ र कति कुरा गर्नको निम्ति हामी स्वतन्त्र छौँ। यसको निम्ति शास्त्र भन्दछ आयुः कर्म च वित्तं च विद्या निधनमेव च पञ्चैतान्यापि सृज्यन्ते गर्भस्थस्यैव देहिनः। हितोपदेश अर्थात् पाँचवटा कुरा गर्भमा नै निश्चित हुन्छ। के? पहिलो आयु, कति हाम्रो आयु हुन्छ। दोस्रो कर्म, प्रमुख जे कर्म हामीबाट हुन्छ ती कर्महरू। तेस्रो वित्त भन्नाले धन, हामी धनी बन्ने छौँ कि गरिब बन्ने छौँ, कति धनको भोग गर्ने छौँ, त्यो तेस्रो कुरा। चौथो विद्या, हामी कति ज्ञान आर्जन गर्न सक्छौँ। र पाँचौँ हो मृत्यु, कुन समयमा हाम्रो मृत्यु हुन्छ। यी पाँचैवटा कुराहरू गर्भमा नै निश्चित हुन्छ र यही कुरा वेद व्यासजीले पनि बताउनु भएको छ। आयुः कर्म च वित्तं च विद्या निधनमेव च पञ्चैतानि विविच्यन्ते जायमानस्य देहिनः। गरुड पुराण 1:115-23। अर्थात् यी पाँचैवटा कुराहरू जन्मदा नै व्यक्तिले लिएर आएका हुन्छन्। अब यदि यी पाँचैवटा कुराहरू पूर्व निश्चित हुन्छन् भने अरू के नै बच्यो र? किनकि प्राय सबै कुरा त यसैमा आयो। जन्म, मृत्यु, के कर्म गर्ने, विद्या कति आर्जन गर्ने, धन कति आर्जन गर्ने, सबै कुरा त लगभग यसैमा आयो। यसको मतलब के सबै कुरा पूर्व निश्चित हो त? र अर्कोतिर फेरि तिनै शास्त्र वेद भन्दछन् यचेद वेदि तथा सत्यमस्ति नचेदिहा वेदिन महति विनष्टि। केनोपनिषद 2:5। अर्थात् हे जीवात्मा हो, मनुष्य हो, गर, कर्म गर, के गर? भगवानलाई जानिहाल। बारम्बार वेद बताउँछन् उत्तिष्ठत जाग्रत प्राप्य वरान् निबोधत। कठोपनिषद 1:3-14। उठ, जाग, महापुरुषको शरणमा जाऊ, भगवानलाई जान अर्थात् गर। हेर्नुहोस्, यस प्रकारले बारम्बार शास्त्रले एकातिर गर गर गर्न सकिन्छ भनेर बतायो, अर्कोतिर त्यही शास्त्रमा बताइयो कि सबै पूर्व निश्चित हुन्छन्। त्यसैले अब यहाँ दुईटा विरोधी कुरा आए। यदि सबै पूर्व निश्चित हुन्छन् भने फेरि गर भनेर किन बताइयो? यो त विरोधी कुराहरू। त्यसैले यसको समन्वय गर्न जरुरी छ र यो बुझ्न जरुरी छ कि के हाम्रो जीवनमा सबै कुराहरू पूर्व निश्चित नै हुन्छन् त? जस्तै अघि जुन पाँचवटा कुरा बताइयो त्यसमध्ये विद्यालय लिनुस्। अब मानिलिनुस् कसैको भाग्य अनुसार उसलाई केवल 12 कक्षासम्म मात्रै पढ्न लेखेको छ। प्रारब्धमा 12 कक्षासम्मको विद्या आर्जनको व्यवस्था छ भने यसको मतलब हो 12 कक्षासम्म पढ्नको निम्ति सबै कुरा उसलाई अनुकूल हुन्छ। स्वास्थ्य, धन, घरबाट स्वतन्त्रता, सबै कुराहरू उसलाई अनुकूल हुन्छ। ऊ आरामसँग 12 कक्षा उत्तीर्ण हुन सक्छ। र त्यसपछि अब अवरोधहरू आउँछन्। हुन सक्छ उसको स्वास्थ्य खराब होस्, हुन सक्छ घरमा धनको अभाव होस्, त्यसले गर्दा पढ्न नसकोस्। यी विभिन्न अवरोधहरू आउन सक्छन् र यी अवरोधहरू आए तापनि यदि उसले आत्मशक्तिद्वारा परिश्रम गर्यो, प्रयत्न गर्यो भने त्योभन्दा पनि बढी उसले शिक्षा आर्जन गर्न सक्छ। हुन सक्छ पहिलो चोटिमा फेल होला, दोस्रो चोटिमा पनि फेल होला, समय नपाएर पढ्नको निम्ति जब गर्दै पढ्नु पर्ला, विभिन्न समस्याहरू आउलान्। तर यदि उसले परिश्रम गर्यो भने ऊ अवश्य त्यस अघि पनि पढ्न सक्छ। अर्को एउटा दृष्टान्त लिनुस् धनको बारेमा, किनकि त्यहाँ धन पनि आएको थियो नि। मानिलिनुस् कुनै व्यक्ति घरमा यसै बसिराखेको थियो, अचानक उसलाई लाग्यो साँझ पख एकछिन चौरमा गएर घुमेर आउनु पर्छ।
ऊ निस्कियो चौरमा घुम्नको निम्ति र त्यस क्रममा हिँड्दै जाँदा ठेस लाग्यो। उसले एउटा झोली फेला पार्यो। त्यो झोलीभित्र सुनका असर्फीहरू रहेछ। यो जुन साँझ उसलाई अचानक घरबाट बाहिर घुम्न जाने प्रेरणा हुनु, घुम्न जानु, चौरमा ठेस लाग्नु, धन प्राप्त हुनु, यो प्रारब्ध अनुसार हो। अब त्यो धन प्राप्त भइसकेपछि उसले यो पनि सोच्न सक्छ कि यसको निम्ति त मैले परिश्रम गरेको थिइनँ, यो यसै मलाई मिल्या हो, त्यसैले भागवत कार्यमा यसको खर्च गर्नुपर्छ भनेर दान पनि गर्न सक्छ। अथवा वाह क्या अचम्मै भयो, आज त अब के गर्नुपर्छ, अब इन्जोय गर्नुपर्छ भनेर उसले संसारी भोग विषयमा नै त्यसलाई खर्च गर्न सक्छ। तेस्रो, यसलाई अझै बढाउनु पर्छ, 100 असर्फी मिल्यो, 100 असर्फी बनाउनु पर्छ, यो सोचेर उसले त्यसलाई केही न केही लगानी गर्न सक्छ, व्यापार गर्न सक्छ, कुनै कार्य गर्न सक्छ, अथवा केही पनि नगरिकन घरमा थन्काएर राख्न सक्छ। उसको मृत्युपछि उसका सन्तानहरूले भोग गर्न सक्छन्। त्यसैले धन उसलाई प्रारब्धले दिन्छ, जे जति दिने हो। तर त्यो धन प्राप्त गरिसकेपछि त्यसलाई दान गर्ने हो कि त्यसलाई वृद्धि गर्ने हो कि त्यसलाई खर्च गरेर नष्ट गर्ने हो कि या त्यसलाई यसै छोडिदिने हो, त्यो व्यक्तिको आफ्नो इच्छा अनुसार, आफ्नो विवेक अनुसार उसले निर्णय गर्न सक्छ। हेर्नुहोस्, यहाँहरूमध्ये कतिपयले गणित पढ्नुभयो होला। गणितमा कन्स्ट्रेन्ट्स पढ्नुपर्छ, अवरोधहरू। जस्तै बाख्रो मानिलिनुहोस् चर्न बसेको छ, उसको घाँटीमा एउटा डोरी लगाइएको छ 10 मिटरको। त्यो डोरी त्यसको अवरोध हो, कन्स्ट्रेन्ट्स हो। तर त्यो अवरोध हुँदा हुँदै पनि उसले आफ्नो स्वतन्त्र ढङ्गले त्यो परिधिभित्र रहेर चर्न सक्छ। हुन सक्छ त्यहाँ कुनै राम्रो घाँस छ, त्यो राम्रो घाँस पनि खान सक्छ, अथवा कुनै विषालु घाँस छ त्यसलाई पनि खान सक्छ, अथवा कुनै खाल्टो छ त्यो खाल्टोमा पनि खस्न सक्छ। त्यो उसमा भर पर्छ। त्यसै गरी यी विभिन्न प्रारब्ध रूपी अवरोधहरूको बीचमा रहेर पनि कसरी कार्य गर्ने त्यो स्वतन्त्रता हामी सबैलाई छ। अझै सजिलो ढङ्गले बुझ्नुहोस्, यहाँहरू मध्ये अधिकांशले तास त थाहा छ। तासमा एउटा गेम हुन्छ कलब्रेक, त्यसमा 13-13वटा पत्ती बाँडिन्छ। अब त्यो 13 पत्ती तास आउँदाखेरि हामीलाई के तास आयो यो हाम्रो भाग्य हो। तर त्यो तास आइसकेपछि हामी कसरी खेल्छौँ त्यो हाम्रो स्वतन्त्रता हो। कयौं अवस्थामा राम्रो तास आएको व्यक्ति पनि हार्छ भने कयौं अवस्थामा नराम्रो ठिकै तास आएको व्यक्तिले पनि जित्न सक्छ, राम्रो उसले नतिजा ल्याउन सक्छ। यो सबै प्रारब्ध जुन छ वास्तवमा त्यो हाम्रो थोरै मात्रै, अलिकति मात्रै 1%, 2% मात्रै हुन्छ र त्यस बाहेक अधिकांश हामी स्वतन्त्र ढङ्गले कर्म गर्न सक्छौँ र यो हामी सबैको अनुभव पनि हो। हामी सबैलाई अनुभव छ, संसारी वस्तु प्राप्त गर्नको निम्ति कसैले पनि भाग्यमा जे छ त्यो भइहाल्छ नि भनेर नपढेर बस्छ र? बस्दैन, उसले परिश्रम गर्छ। तर केवल भगवत क्षेत्रमा आध्यात्मिक उन्नतिको निम्ति भाग्यलाई दोष दिएर अकर्मण्य बस्नु यो मूर्खता हो। र अब एउटा अर्को प्रश्नको समाधान गरिहालौँ के भाग्य हाम्रो प्रारब्ध के छ भनेर जान्नु या जान्न खोज्नु ठिक हो त? होइन। कारण बुझ्नुस् किन? हेर्नुस्, पहिलो कुरा त हाम्रो भाग्य के हो यो जान्ने र बताउन सक्ने व्यक्ति नै कलियुगमा दुर्लभ छन्, जसले हाम्रो पूर्व जन्मको कर्म देख्न सकुन्, त्यो कर्म अनुसार के कति हामीलाई यो जन्ममा भोग्न दिएको छ त्यो बताउन सकुन्। यी व्यक्तिहरू नै दुर्लभ छन्, पहिलो कुरा। दोस्रो कुरा, मानिलिनुहोस् कोही भेटियो र उसले बताइदियो भने पनि हामीलाई केही पनि लाभ मिल्दैन, किनकि प्राय जीवन त दुःखमय नै हुन्छ। उसले बताइदियो रे 10 वर्षपछि तेरो छोराको मृत्यु हुन्छ। अब हामीलाई अहिलेदेखि नै डर लाग्न थाल्यो, धुकधुक हुन थाल्यो। कमसेकम उसले नबताइदिएको भए 10 वर्षसम्म त पुत्र सुख भोग गर्दथ्यौँ। तर त्यो पुत्र सुखबाट पनि हामी अहिले नै वञ्चित भयौँ, किनकि थाहा पाएर पहिले नै। त्यसैले पहिलो त बताउन सक्ने व्यक्ति छैन, दोस्रो थाहा पाएर पनि त्यसमा हाम्रो नै हानि छ, र तेस्रो
त्यसबाट बच्नको निम्ति जुन विधान हो त्यो विधान कलियुगमा गर्न सम्भव छैन। व्यक्तिहरू ग्रह दशा इत्यादिको कुरा गर्छन्, कसैले ठिक ठिक बताइदियो भने पनि त्यसबाट टार्नको निम्ति, त्यसको प्रभाव कम गर्नको निम्ति जे विधि विधान हो, जे प्रायश्चित कर्म इत्यादि हो, त्यो कलियुगमा हुन सम्भव छैन। त्यसैले भाग्यको पछाडि दौडिनु, भाग्य जान्न खोज्नु, त्यसको निम्ति विभिन्न व्यक्तिहरूकोमा जानु, हात देखाउनु, चिना देखाउनु, त्यो मूर्खताको पराकाष्ठा हो। किनकि त्यति समय त हामी हाम्रो भाग्य बनाउनको निम्ति लगानी गर्न सक्ने थियौँ। अस्तु, अब हामी हाम्रै विषयमा जाउँ। जुन भाग्यवादीहरूको भनाइ थियो कि अहिलेसम्म भगवत कृपा नहुनुको पछाडि भाग्य नै जिम्मेवार हो भन्ने जुन उनीहरूको तर्क हो, त्यो खण्डन हामीले गरिसक्यौँ। किनकि हाम्रो भाग्यको निर्माता हामी स्वयं हौँ, यो पहिलो कुरा। किनकि जे हाम्रो भाग्य यो जन्ममा हो त्यो अघिल्लो जन्ममा हाम्रो कर्म हो। यदि अघिल्लो जन्ममा हामीले यस्तो साधन गरेका थिएनौँ जुन साधनको कारणले गर्दा भगवानको कृपा प्राप्त हुन्थ्यो भने यो जन्ममा पनि हामीलाई मिल्दैन। र यदि यो जन्ममा पनि हामीले त्यो साधन गरेनौँ भने फेरि न त हामीलाई यो जन्ममा भगवत कृपा हुन्छ, न अर्को जन्ममा नै भगवत कृपा हुन्छ। त्यसैले पहिलो कुरा त भाग्यको निर्माता हामी स्वयं हौँ। दोस्रो कुरा, क्रियमाण कर्म गर्नको निम्ति हामीलाई स्वतन्त्रता छ। त्यसैले भाग्यवादीहरूको जुन तर्क हो, अहिलेसम्म भगवत कृपा नहुनुको पछाडि भाग्य नै जिम्मेवार हो भन्ने जुन उनीहरूको भनाइ हो, त्यो गलत हो। अब अर्को एउटा तर्क पनि व्यक्तिहरू राख्दछन् कि गुरुजी, अहिलेसम्म भगवत कृपा नहुनुमा भगवान पनि दोषी हुनुहुन्न, भाग्य पनि दोषी छैन, तर समय दोषी हो। किनकि समय अत्यन्त बलवान छ। त्यसैले के वास्तवमै समय दोषी हो त अहिलेसम्म भगवत कृपा नहुनुको पछाडि? यसको बारेमा जान्दै फेरि भगवत कृपाको आधार के हो, कसरी प्राप्त हुन्छ, त्यसको बारेमा चर्चा गर्नु छ, गरिनेछ, तर आज होइन, अर्को पटक। जय श्री राधे।